imagecover.com. कैलालीको पूर्वी दक्षिणी भेगमा रहेका बाढी प्रभावित बस्तीमा रोगको प्रकोप फैलिन थालेको छ। उचित खानपिन, दूषित पानी र खुल्ला शौचालयका कारण उनीहरूमा विभिन्न खाले रोगको प्रकोप देखिन थालेको हो। विस्थापित बस्तीमा उपचारमा संलग्न भजनी प्राथमिक केन्द्रका सिनियर अयव कीर्तिसिंह विकले बस्तीमा रहेका विभिन्न उमेर समूहका मानिसहरूमा टाउको दुख्ने, पेट दुख्ने लगायतका टाइफाइड र ज्वरोको प्रकोप देखिएको बताउनुभयो। दूषित पानी र खुल्ला शौचालयका कारणले रोगले महामारी लिन सक्ने भन्दै राज्यले छिटोभन्दा छिटो विस्थापितहरूको उचित व्यवस्थापनमा ध्यान दिन जरुरी रहेको अयव कीर्तिसिंह विक बताउनुहुन्छ। खोकी लाग्ने अनि अलिकता हल्का फुल्का पखा लागेको एक दुईवटा केसहरू देखिरहेको छ होइन। विशेष गरेर अब अहिले त्यही हिसाबले अब ज्वरो आउने, टाउको दुख्ने, खोकी हुने त्यस्तो केसहरू चाहिँ प्रायः बढी चाहिँ आइरहेको छ। मानिस मात्र होइन, त्यहाँ रहेका पशु चौपाया समेत प्रभावित भएका छन्। चारैतिर पानी जमेको उक्त स्थानमा पशु चौपायालाई सडकको किनारमा विस्थापित सँगै राखिएको छ। पानीका कारण घाँसपात समेत नपाएका चौपायाहरू समेत बिरामी पर्न थालेका छन्। हुलाकी सडक ठाउँ ठाउँमा बगाउँदा आगमनमा समेत अवरोध सिर्जना भएको छ। शुक्रबार रातिदेखि पालमुनि सडक किनारमा बसिरहेका स्थानीयले राज्यले थोरै भए पनि राहत उपलब्ध गराउन माग गरेका छन्। उनीहरूले राज्यले बाढीको समस्याको दीर्घकालीन समाधानतर्फ ध्यान दिन जरुरी रहेको बताए। सबभन्दा गाह्रो नै राज्य सुत्नका लागि, माथिबाट पनि पानी आउने, तलबाट पनि यो सिमेन्ट रोडमा पानी पर्दो रहेछ र पुरा भिज्ने अवस्था भएको हुँदा त्यस्तो खासै प्रभावकारी उद्धार चाहिँ भयो। उद्धारको काम चाहिँ एकदम प्रभावकारी भयो। राहत र यो विस्थापितले जुन हुनुपर्ने रातिको सुरक्षा हो पानीबाट बच्नको लागि, त्यो चाहिँ कुनै पनि भएको महसुस छैन। घरभित्र पानी र हिलो बराबर छ, त्यस्तै अब खाटा बसिरहँ भएको चिज, अब चामल सबै भिज्या थियो, सुकाएर अलिअलि पकाएर खान्छौँ, आगो पनि राम्रोसँग बल्दै बल्दै त्यो राहत दिने भनेर हिजो बोलाएँ, आउ लिन भनेर हिजो पनि दिनभरि हामीलाई यस्तै बसाए, एक बजीतिर घर पुग्यौँ, अहिले पनि बोलाएर खै वास्तै छ। कैलालीका निमित्त प्रमुख जिल्ला अधिकारी एवं दैविकपुरको उद्धार समितिका संयोजक मोहनराज जोशीले बाढी विस्थापितहरूलाई एकद्वार प्रणाली मार्फत राहत वितरण गरिएको बताउनुभयो। विभिन्न सङ्घ संस्थाले उपलब्ध गराएको राहत सामग्रीलाई स्थानीय जनप्रतिनिधि, रेडक्रस र सुरक्षाकर्मीको रोभरमा वितरण गर्ने प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताउनुभयो। बिचमा चाहिँ यो हुलाकी राजमार्ग अवरुद्ध भइरहेछ, हामीले सहज रूपले यता आवागमन गर्न अप्ठ्यारो भइरहेको हुनाले टिकापुरबाट यता केन्द्रित गरेर र सुखडबाट उता केन्द्रित गरेर यहाँका जो बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सकेसम्म असुविधा नहुने हिसाबले बस्नको लागि पाल र खानको लागि ड्राई फ्रुटहरू, पानीहरू, चाउचाउ, बिस्कुट, चिउराहरू विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा वितरण गर्ने काम चाहिँ गरिराखेका छौँ। बाढीका कारण कैलालीमा अहिलेसम्म 2,500 परिवार विस्थापित भएका छन् भने दुईजनाको मृत्यु भएको छ। इमेज समाचारका लागि विराज रोस्यारा, कैलाली। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो